गजाननं भूतगणादिसेवितं कपित्थजम्भो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। साधुगुरु चरण कमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा पनि जानकारी लिएर अगाडि बढ्न सकिनेछ र स्वस्थानी माग महात्म्य कथा पनि श्रवण गराउने नै छौँ। अब भने लागौँ आजको दिनको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार आज माघ महिना शुक्ल पक्ष उत्तरायण शिशिर ऋतु नलनामको संवत्सर, यसै गरी आज 10 गते मङ्गलबारको दिन तृतीय तिथि सतविसा नक्षत्र भवयोग तैतिलकरण द्वितीय मृत योग रहेको छ भने मकर राशिमा चन्द्रमा, यसै गरी आज कुम्भ राशिमा चन्द्रमा, मीन राशिमा देवगुरु बृहस्पति, मेष राशिमा राहु, वृष राशिमा मङ्गल, तुला राशिमा केतु, मकर राशिमा सूर्य शनि शुक्र र धनु राशिमा बुध ग्रह निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि विपरीत लिङ्गहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यस पक्षमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्केकै राम्रो मानिन्छ। वाणिज्य सम्बन्धीका कुराहरूले पनि नेतृत्व प्राप्ति हासिल हुन सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आजको समय राम्रो मानिएको छ। आर्थिक आयोजनको पक्षबाट पनि राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि आफ्नो सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउनुको लागि राम्रो समय चलिरहेको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा आफूलाई मान सम्मान प्राप्ति हासिल हुन सक्ने र आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया केही विघ्न बाधा कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। त्यसमा भने आफू काल भैरव देवताको ध्यान आराधना गरेर अगाडि बढ्दा सुफलदायक देखिन्छ र शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोला, अवश्य नै शुभ रहोस् वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आफूले गरेका आर्थिक पक्षमा केही विघ्न बाधाहरू कठिनाइ सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि उत्तम खालको समय चलिरहेको देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने धार्मिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजमा आफूलाई मान सम्मान प्राप्ति हासिल हुनका साथसाथै धार्मिक कार्यक्षेत्रमा आफ्नो उदय हुन सक्ने खालको आजको सम्भावना देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा आफ्नो उन्नति प्रगति हुन सक्ने सम्भावना देखिन्छ मिथुन राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने र विपरीत लिङ्गहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि केही राहत मिल्न सक्ने सम्भावना देखिन्छ। आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक रहेको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ र धार्मिक कार्यक्षेत्रमा पनि आफूलाई मान सम्मान प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागो सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ भने विपरीत लिङ्गहरूबाट केही साथ सहयोग लिएर अगाडि बढ्न चाहनुहुन्छ भने त्यस पक्षबाट पनि लाभ मिल्न सक्ने र शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोला। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कन्या राशितर्फ।
कन्या राशि व्यक्तिहरुको लागि वाणीबाट राम्रो सम्भावना रहेको छ र दाजुभाइ इष्टमित्रहरुको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरु अगाडि बढाउन सकिने र धार्मिक विषयवस्तुको क्षेत्रमा पनि राम्रो सम्भावना रहेको छ भने विपरीत लिङ्गहरुप्रति गरेको विश्वासबाट कार्ययोजनाहरु अगाडि बढ्न नसक्ने राम्रो सम्भावना देखिन्छ। कन्या राशि व्यक्तिहरुको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट पनि उन्नति प्रगति हुन सक्ने र विद्या बुद्धिको क्षेत्रमा पनि राम्रो सम्भावना रहेको छ भने विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कार्ययोजनाहरू अगाडि बढाउन सकिने र धार्मिक विषयवस्तुको क्षेत्रमा पनि आफ्नो राम्रो सम्भावना देखिन्छ। वैदेशिक कार्यक्षेत्रमा भने ढिला सुस्तीको समस्या हुन सक्ने सम्भावना रहेको हुनाले आफूले विष्णु भगवानको ध्यान आराधना गरेर अगाडि बढ्नु सबैसँग शुभ रहोस्। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र विद्या बुद्धिको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र वैदेशिक कार्यक्षेत्रमा भने केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ र विपरीत लिङ्गहरूप्रति पनि धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि सन्तोषजनक देखिन्छ भने आर्थिक आयोजनमा आफू आशावादी भए अनुसारको कार्यक्षेत्रमा सफलता प्राप्ति हुनको लागि केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ र विपरीत लिङ्गहरूप्रतिबाट आफू मध्यम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागो मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूबाट आफूलाई केही राहत मिल्न सक्ने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि उत्तम खालको समय चलिरहेको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने राम्रो सम्भावना रहेको छ र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। बौद्धिक क्षेत्रमा आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूलाई केही लाभ मिल्न सक्ने र वाणीबाट पनि राम्रो नेतृत्व प्राप्ति हासिल हुन सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित या पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ। धार्मिक विषयवस्तुमा पनि आफ्नो उपस्थितिले कार्यहरू धेरै सहजपूर्ण तरिकाले अगाडि लैजान सक्ने सम्भावना देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि वाणीमा केही भागदोषको अवस्था सिर्जना हुन सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने सामान्यतया आफूलाई केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि आफूलाई मान सम्मान प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना देखिएको छ। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल राशिफल पश्चात हामीहरूले अहिले चलिरहेको माघमात्म्य स्वस्थानी व्रत कथा श्रवण गराउने गरेका छौँ र सबैजनाले स्वस्थानीलाई ध्यान गर्दै मन्त्र पुष्पाञ्जली हातमा लिएर सबैजनाले ध्यान गर्नुहोला। ओम यम रम महावरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैरे वेदै सङ्ग पदक्रमोपनिषदै गायन्त्यं सामगा ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्त्यं योगिनो यसं तं न विदसुरसुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितो जलवपु शुक्लम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता
सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालं पंगुं लंघयते गिरिं यत कृपा तमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादात् वक्षामि नारायण कथामिमम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत् बोलो स्वस्तानी देवी को जय होस्। र आज 21 अध्याय 19 अध्याय रहेको छ माघ मास महिमा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि तिमी ध्यानपूर्वक सुन यति पातालका कुरा सुनाए। अब मर्त्यमण्डल को कुरा भन्दछु। परापूर्व कालमा मर्त्यमण्डल को हिमालय को दक्षिण भाग में ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँका कर्मिष्ट ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाए वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्म को पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरीब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्म को पालन गर्दथे। तिनकी सती नाम की ब्राह्मणी थीं। ती विप्र दंपति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाए। एक दिन शिव भट्टले आफ्नी पत्नीसित भने हे प्रिय हाम्रो घरमा सम्पत्ति छैन त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ। सल्लाह गरी दुवै दम्पति आफ्नो 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भएर दर्शन दिएर हे शिव भट्ट ब्राह्मण हे सती देवी हे सती ब्राह्मणी तिमी दुवैको सेवाले म प्रसन्न भए जे इच्छा छ सो प्रदान माग भनेर शिव भट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर हे गणनाथ अरू के वरदान मागौँ पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दि कष्ट निवारण गरिदिनुहोस् बिन्ती चढाए अनि सिद्धि विनायकको आज्ञा भयो। हे शिव भट्ट आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखौला त्यो घर लगी तसलमा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु सुन होइरहला अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो। त्यो मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गए। उनको अगाडि एउटा लड्डु देखे अनि दुवै दम्पतिले पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगि तसलामा राखे। माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिव भट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भए। दास घर डोली भिक्षा मागेर खाने शिव भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने हे सती देवी सती पूर्वजन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौँ। अत दान धर्म गरौँ भनी दुवै पति पत्नी नित्यै नारायणी गङ्गा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँदथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाए शिवको मन्दिर तयार गराए सिद्धि विनायकको मन्दिरमा मन्दिरलाई जगमग तुल्याए सधैँ धेरै नै बडा बडा पोखरी खनवाए वापीहरू र इनारहरू खनाए बर्का पिपलका पाकडका समीका आँपका कटरहरूका बडरहरूका कटुसका ओखरका डुम्रीका खस खस्रेताका चिउरीका लप्सीका वृक्षहरू रूपाए।
निबुआ का कागती का लीची का पेड़ार का बगैचा लगाए ठाउँ ठाउँमा नाना भाँती का फो फूल का फुलुवारी सजाए गरीब गुरुवाहरूलाई दान दिन दिन भरी भरी धेरै धेरै अन्न बाँडे जताततै राम्रा राम्रा पार्टी पौवा सतल चौतारा बनवाए बाटा बाटामा अनेक ठाउँ पौशालाहरू रखवाए ती पौशालाका नगी चाहिँ छायादार पाकडका चापका रुखहरू रोपाए ती वृक्षका फेदमा बिसाउन चौतारा चिनाए देउता देवघाटमा देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूले बास बस्न धर्मशाला बनवाइदिए अनेक कुटीहरू बनवाए तीर्थयात्रीहरूका लागि सदा व्रत खोलिदिए पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि खानाका लागि भोजनालयको व्यवस्था गरेर त्यस्तै अरू अरू अनेक दान धर्मका कार्य गरे त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने ए स्त्री सम्पत्ति मात्र भएर के गर्ने हामी वृद्ध भयौँ हाम्रा सन्तान छैनन् पछि यो सम्पत्तिको रक्षा को गरिदेला अत सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ यस्तो सल्लाह गरेर अघि जस्तै आठ आठ दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे तिनका निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर हे शिवभट्ट ब्राह्मण तिम्रो सेवाले म प्रसन्न भएँ वरदान माग भन्नुभयो यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे हे गणनाथ हजुरका कृपाले सम्पत्ति पायो तर सन्तान छैनन् त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला अत सन्तान पनि दिनुहोस् तिनको यस्तो प्रार्थना सुनि सिद्धिविनायकले आज्ञा भयो हे शिवभट्ट सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगातार माघ स्नान गर्नुपर्दछ अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन् जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका राता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखुन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी स्वास्थ्यवर्धक हुन्छ त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ यसैले माघ महिनाको माघ स्नान माघ दान अति पुण्यदायी हुन्छ त्यस पुण्यले चिताएको चिज पुर्याउँछ जस्तो ग्रहणहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्र सर्वश्रेष्ठ छ त्यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ तसर्थ ये शिवभट्ट ब्राह्मण यस मनुष्य लोकमा जो जनकामिनीहरूको कटाक्षवाणले एकदम विद्ध भएका छैनन् अर्थात् जो जन स्त्रीलम्पट छैनन् त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन् जो जन बिना आगो बिना यज्ञ बिना पार्टी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन् त्यस्ताले माघमा बस्ती बाहिरको भरसक बहदो जलमा बिहानै नुहाउने गरून् हे शिवभट्ट जो जन गाई भूमि सुन माणिक्य आदि दान नगरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन् तिनीहरूले पक्कै पनि माघ स्नान गर्नुपर्दछ 21 दिने व्रत कृष्ण व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन् तिनीहरूले माघभरि अवश्य नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउनु वैशाखमा हरिको पूजा गर्नु कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या होम तथा दान 3 वटै गरिन्छ बराबर अर्थात् हरशाली यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि सुझ्दछ फेरि मृतलोकमा ओर्लाने हुँदैन दृष्टि दिव्य दृष्टि
दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका दान तप स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरि दर्शनका लागि वा अरू नै कामना यानी चाहनाका लागि कार्य शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँदछ। आदित्यले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजीला 12 पुत्र पाइन्। माघ स्नानको प्रभावले नौरोहिणी सुभगा अर्थात् सौभाग्यवती अरू अरुन्धती दानशिला तथा सची सात तले महलमा रूप राशिले झकिझकाउ भएर रहेकी छन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको दियाका तातीले झलझलाकार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाका स्वर ध्वनि भइरहेको मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँदछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीलाई सधैँ धर्म दिन्छ, उसको पाप पखालिन्छ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक विष्णुका भक्तहरूलाई मिल्छ, त्यो लोक धाम माघमा नित्य स्नान गर्ने जनहरूलाई सदाका लागि मिल्दछ। हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्दछ, तर माघमा स्नान गर्ने मनुष्यहरूले त कहिले पनि स्वर्गबाट फर्कनु पर्दैन। जो जन माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईका सर्वाङ्गमा जति रहन्छन् त्यति 1000 वर्षसम्म जो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुड सक्खर मुछेका तिले दान गर्दछ, त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ। किनकि सबै धान्यहरू मध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिलदान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनु पर्दछ, अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको जो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिना दन दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावगास अनुसार विचारेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्दछ। जो जन माघ स्नान गरेर ब्राह्मणहरूलाई जुत्ता कमण्डलु दान दिन्छ, त्यो जन अवश्य स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ, दानले नै त पाप नाश हुन्छ। यो आश्चर्यको कुरा छ कि महापातक पाप पनि माघ महिनामा दान गर्नाले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभा दिँदैन। दान भण्डारको पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिवभट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँदछु। माघ स्नान सबभन्दा यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट छ, सबै प्रकारको दानको फल दिनेवाला छ। माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्।
जो मनुष्यहरु सधैं पाप गर्दछन् सधैं दुराचार गर्दछन् कुमार्गमा चल्दछन् त्यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजा गर्दछन् भने ती पनि त्यहाँ यहाँ पापहरुबाट छुट्दछन् जो कहिले साँचो बोल्दैनन् जो सधैं आमा बुवाहरुलाई सताउँदछन् जसको स्थिति कुनै पनि आश्रममा छैन जसले आफ्नो कुलधर्म त्यागेका छन् अनि जो पाखंडी छन् त्यस्ता जन पनि सज्जनको गति पाउँदछन् माघमा स्नान गरेका स्नानका पुण्यहरूले भवसागर तर्दछन् पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूको ब्रह्मज्ञानीले पाउने पद पाउँदछन् यसबारेमा विचार्नु पर्ने कुनै काम छैन हे शिवभट्ट माघ महिनामा कल्पवास बस्नु दान गर्नु हरिको मन्दिरमा जानु हरिको पूजा गर्नु यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन् त्यसकारण यथाशक्ति यानि सावगास अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मकल सुवर्ण आदि दान गर्नुपर्दछ माघमा जो अन्नदान गर्दछ उसलाई देवलोकमा अमृतपान गर्न मिल्दछ जो सुनदान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँदछ दियो अग्नि अर्थात् सल्काएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँदछ यज्ञहरूले उत्तम उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचर्यको धारणले शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैन जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएका स्नानले शुद्ध हुन्छन् जो मनुष्य माघ महिनामा आधा सूर्य उदाएको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप पनि सही नसक्नुको यातना भोग्न जानै जानु पर्दैन जो जन माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती जन स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य सतायु राजा हुन्छन् दन्किएको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मा भसेस हुन्छ त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापहरूले राशि बिलाउँदछ मनुष्यहरूले शरीरले वाणीले मनले पनि जानेर वा नजानेर जो जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका विष्णुले अज्ञान नासे चाहिँ सबै डर्दछन् अर्थात् नासिन्छन् यदि कुनै मनुष्य आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको माघ स्नान त्यसको पाप समूह नाश भइहाल्दछ त्यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नल्याऊ हे शिव भट्ट ब्राह्मण विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्तमा अर्थात् 750 कोष पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोष लामो विन्ध्याचलको बीचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ जस्तै सूर्य बिनाको आकाश चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन त्यस्तै हे शिवभट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यज्ञादि क्रिया छैन तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि सारा पापहरूलाई हटाउनका लागि अन्तमा स्वर्ग प्राप्तिका लागि मानिस माघ स्नान गर्ने गरोस् खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध अनित्य निन्द्य शरीरले के हुन्छ र हड्डीहरूको ढाँचा नसाहरूले कसिएको मासुले लिपिएको छालाले मडिएको दुर्गन्धले भरिएको दिसा पिसाबको पात्र बुढियाई शोक विपत्तिले व्याप्त रोगको घर आतुर रगत बग्ने क्षणभङ्गुर सबै दोषको आश्रय अर्काको उन्नतिले दुखी हुने अर्काको द्रोह गर्ने छुचो लोभी चुगुल खोर क्रूर कृतज्ञ घमण्डी त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिले तृष्णा पुरा नहुने उद्धत दुष्ट तिनै दोष कफ वात पित्त भरिएको अपवित्र वस्तु निकाल्ने पालयुक्त तिनै पाप दैविक दैहिक भौतिकले मोहित स्वभावैले
अधर्ममा रत सैकडौं तृष्णाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त परिणाममा किरा पर्ने भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो हो यो लाछी शरीर। यदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ पानीमा फोका जस्तै जन्तुमा पुतली र धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। विष्णु भगवानलाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो, नदन्केको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको भिक्षा यानी चन्दाले गरिएको यज्ञ धिक्कार हो, कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुर तथा चुगुल खोरी वाणी धिक्कार हो, सन्देहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्तको वा अन्य मनस्कको जप धिक्कार हो, अवैधिकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी काजक्रिया छ त्यो सब धिक्कार छ। शिव भट्ट जस्तै यस मृत्यु लोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जन्म मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाला। बाहुन मारा सुन चोरुवा जाँड रक्सी धोकुवा गुरुको खाटमा सुतुवा अनि पाँचौँ त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले ऊ पापरहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जन पापी पानीमा डुबल्की मार्दछन् ती चाहे ब्रह्महत्यारा हुन् चाहे रक्सी घुसिया हुन् वा महापतित हुन् त्यस्तालाई पनि माघ स्नान पवित्र पार्छ। अरू सारा छिटफुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्महत्या चोरी मद्यपान गुरुपत्नी गमन त्यस्ताको संसर्ग रूप पाप पनि यी सबै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थरथर काँप्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ। अब हामीहरू कहाँ बस्ने? यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिना स्नान गर्न लागेको मान्छेलाई देखेर दुखित हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चम्किरहन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा वाणी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई झैँ डढाइदिन्छ। जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ, जो पाप जानेर वा नजानिकन गरेको छ, ती सब पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पापरहितका पवित्र हुन्छन्। हे शिव भट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो, यही ठुलो मन्त्र हो, यो नै ठुलो तपस्या हो, यो माघ स्नान नै पाप तिखार्ने अति उत्तम ठुलो प्रायश्चित्त हो।
मनुष्यहरुको जन्म जन्मान्तरको अभ्यासले मात्र माघे स्नानमा श्रद्धा भक्ति हुन्छ हे शिव भट्ट। जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न त्रिगुण यो श्रेष्ठ माघे स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो हे शिव भट्ट। ब्राह्मण हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यसै देवघाटमा गरिएका माघे स्नान हरूले सारा पाप हर्दछ। सात जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयंकर पाप कर्म पनि नाश गरिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मानव सरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ, त्यो जन त मुक्त नै हुन्छ। अक्षुद्धमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि स्नान नुहाउनाले सकल पाप नाश हुन्छ। दुःख हर्दछ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोकको वास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त हुन्छ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोकको वास पाउँदछ। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस स्नानले पापरूपी दाउरोको खलियोलाई डडेलोले जङ्गललाई डडाई झैँ भस्मीभूत पार्दछ। गर्भवासको ओहोर र दोहोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँदछ। गङ्गाजीमा गरेको माघ स्नानले विष्णुलोक मिल्छ, अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि प्राय मिल्दछ। सरयू कोशी बागमती कमला रापती तिनाउ कर्णाली शारदा वा महाकाली सिन्धु सिन्ध चन्द्रभागा तापी गोदावरी गोमती गण्डकी भीमा पयोष्णी कृष्ण भेणिका कावेरी तुङ्गभद्रा ब्रह्मपुत्र महानदी तिस्ता मेची र अरू अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन्, तिनमा पनि प्रत्येक माघे स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकको वास पाउँदछन्। नैवशारण्यमा प्रति वर्ष माघे स्नान गर्नाले विष्णुको समीपको वास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकैमा बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा वास पाउँदछ। देवदहमा माघभरि स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्यरौन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देउकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको वास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकोटमा महाकालमा ओमकारमा ओमकारेश्वरमा नीलकण्ठको जलमा माघभरि स्नान गर्नले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँदछ। कुनै पनि दे तीन नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्नो इच्छा पूर्ति हुन्छन्। जीवनमा दुःख आइपर्दैन, तर हे शिव भट्ट, गण्डकी धेउकी त्रिशुलीको सङ्गम भएर नारायणी बगेको देवघाटको त्रिवेणीमा सङ्गम गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँदछन्। किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता स्वर्गदाता पनि कल्याणदाता पनि छ। हे शिव भट्ट, ब्राह्मण स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको प्रयागको त्रिवेणीको महिमा बखानी रहन्छन्। जहाँ मकरभरि स्नान गर्ने मनुष्यहरूले अन्तमा विष्णुलोकको र देवलोकको वास पाउँदछन्। जो जो मनुष्यहरू यी दुवै त्रिवेणी मध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। तिनीहरू सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनकि हे शिव भट्ट, उहिले ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू व्रतहरू दानहरू तपस्याहरू यज्ञहरूका पुण्यफललाई अर्कापट्टिको पलडामा देवघाटमा गरिएका समस्त माघ स्नानहरूको पुण्यफललाई राखेर तौले ता माघ स्नानको पुण्यफल नै भारी भयो। त्यसै गरी
एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलदा देवघाटकै माघ स्नानको पुण्यफल केही भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जो जन्म माघे संक्रान्तिको अघिल्लै दिन वहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म स्नान गर्दछन्। तिनले सधैँका लागि कैलाशको वास पाउँदछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको वास र सधैँ बाह्रै महिना त्यही रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जो जन स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि बास पाउँदछन्। अनि हे शिव भट्ट, कहिले सृष्टि भो र कहिले कसरी भो, अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि अन्तको निदो नभएकाले अनादि अनन्त कहिले 24,000 कोषको लडा गोलाई भएको धगधगाउँदो रोपिलो आगोको गोला सूर्य त्यसभन्दा 4.5 करोड तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाईको अविनाशी दह समुद्र यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याई राख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई टम्याई त्यसलाई जान्नु नै ज्ञान हो। त्यो सत्य शक्तिलाई जान्न वेदविहित सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई प्रकाश पारेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे चाहिँ नै सूर्य समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भरिएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योगबलले अर्जुनको दिव्य दृष्टिकन उघारी दिए झैँ आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिले काहीँ नै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने स्वप्रयास नै तपस्या हो। त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अड्याई राख्ने ध्यान नै हो। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो। शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियमपूर्वकको मकर स्नान नै हो, अर्थात् ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नुको पहिलो खुड्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक इन्द्रलोक सूर्यलोक पुर्याउँछ त्यही चिरस्थायी वासस्थान दिलाउँदछ। त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँदछ। जसरी उहिले 5 गन्धर्व कन्याहरू आपसका सरापा सरापले प्राप्त भएको कठिन पापको फल पिसाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी वाणीले 9 महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित छुटे र अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोधमा लगालग नियमपूर्वक मकर स्नान गराए। तब तिनीहरूले 3-3 वर्ष बिराएर घ्याल घ्याल ती छोरा छोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। यति श्री स्कन्द पुराणे केदारकण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम माघ मास महिमा वर्णनम नाम 19 अध्याय श्री हरे नमो नमः। उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालय श्रीमन् दिनकर कृण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्दन्तु तुसारहार धवलाया सुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजड्या अपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। जय बल स्वस्थानि माताको जय होस्। र समस्त दर्शकवृन्द, आगामी दिनमा पनि हामी राशिफल र जीवन दर्पण सम्बन्धीका विभिन्न कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। र अहिलेलाई पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शङ्कर रोकाजीलाई पनि धन्यवाद दिँदै, यदि हजुरहरू ज्योतिष परामर्शको लागि प्रश्नल रूपमा भेट गर्न चाहनुहुन्छ भने प्रश्नल नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9852120251 र 9871725551 सम्पर्क गरेर बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। अहिलेलाई पनि म यहाँहरू समक्ष बिदा हुन चाहे। जय तु संस्कृतम, जय नेपाल, हरिओम तत्सत्।